नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको कार्यक्रम अध्याय। अध्यायको प्रत्येक एपिसोडमा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ। उहाँका जीवन भोगाई, जीवनमा के कति प्रकारका कामहरू गर्नुभयो। कहिलेकाहीँ हामी साहित्यकार, कलाकार, पत्रकार, समाजसेवी, शिक्षासेवी र विभिन्न क्षेत्रमा विभिन्न काम गर्दै आइरहनु भएका व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौँ र उहाँका जीवन अनुभवहरूलाई कार्यक्रम अध्यायमा हामीले सेयर गर्ने गर्छौँ। जुन कुराहरू आम दर्शक वृन्दमा केही न केही सन्देशमूलक बन्न सक्छ भन्ने हाम्रो अपेक्षा रहिरहेको छ। र कार्यक्रम अध्यायको आजको एपिसोडमा मसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ, शिक्षासेवी, समाजसेवी, साहित्यकार, पत्रकार, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। विविध क्षेत्रमा उहाँको दखल छ, अनुभव छ। कुराकानीमा यिनै कुराहरू सेयरिङ हुनेछन् यहाँहरू माझ। रविन्द्र माकाजु हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँसँगका कुराकानीलाई हामी सेयर गर्न चाहन्छौँ। सर, स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई। नमस्ते सबैलाई, धन्यवाद छ। मैले ब्याकग्राउन्डमा अलिकति कुरा गरेँ। कार्यक्रम अध्यायमा त्यस्तो व्यक्तित्व आउनुहुन्छ जसको जीवनका धेरै भोगाइहरू हुन्छन्, धेरै अनुभवहरू हुन्छन्। त्यो कुरा हामीले सेयर गर्ने गर्छौँ। साथसाथै त्यो व्यक्तिको जीवन कहाँबाट सुरु भयो, कति बेला के गर्दै हुनुहुन्थ्यो, यी सबै कुराहरू लिने गर्छौँ। यहाँ चाहिँ कहाँ जन्मिनु भएको? म पोखराको महेन्द्रपुलमा जन्मेको हुँ, आजभन्दा 60 वर्ष अगाडि। भनेपछि उमेरले ठ्याक्कै 60 हुनुभयो। यहाँ 3 बिस भएँ। 3 बिस। जस्तो 60 वर्ष अगाडिको पोखरा, महेन्द्रपुल होइन, महेन्द्रपुल बजार 60 वर्ष अगाडिको र अहिले हेर्दाखेरि ठ्याक्कै 60 वर्ष भन्ने बित्तिकै मलाई त्यो 60 वर्ष अगाडिको बजार कस्तो थियो त्यो विषयमा जान्न मन लाग्छ। थोरै त्यहाँबाट कुरो थाल्नुहोस् न। मैले सुन्दाखेरि पोखरा नगरपालिका भन्थ्यो सुरुमा 16-17 सालतिर। त्यसमा जम्मा 10,000 मानिसहरू थिए पोखरामा सुरुका दिनमा। अनि बढ्दै बढ्दै अनि कुनै बेला 50,000 भयो, अनि 70,000, 80,000 हुँदै अहिले 3 लाखको हाराहारीमा पोखरा नगरवासीहरू हामी यहाँ बस्दछौँ। यसरी सहरीकरण, व्यापक सहरीकरण भएको छ। मान्छे व्यस्त भएको छ। पोखरामा धेरै प्रकारका सुविधाहरू थपिएका छन्। यहाँका जग्गा जमिनहरू महँगो भएको छ, जनजीवन पनि महँगो भएको छ। र यो पोखरा अत्यन्त सुन्दरतम सहरको रूपमा लिने गरिन्छ, जहाँ हिमाल, पहाड, तराई, नदीनाला, समथल भूमि एकै ठाउँमा हामी भेट्न सक्छौँ। र वास्तवमा पोखरा धरतीको एउटा सुन्दर स्वर्ग पनि हो। जो मानिसहरू यहाँ आउँछन् उनीहरू पोखरा छोडेर जान चाहँदैनन्। त्यस मानेमा हामी पोखरेली जनताहरू अत्यन्त भाग्यमानी छौँ, अत्यन्त सौभाग्यशाली छौँ हामी पोखरामा जन्मन पाएकोमा। जस्तो पोखरालाई विगतमा हेर्दा र अहिले हेर्दा पर्यावरणीय दृष्टिकोणले 60 वर्ष अगाडि, 40 वर्ष अगाडि जति बेला यहाँ छैन, 40 वर्ष अगाडिको एउटा युवा उमेरमा हुनुहुन्थ्यो, त्यो बेलाको बजारको रमझम त अलिक कमै थियो भने यो वातावरणीय दृष्टिकोणले असाध्यै सुन्दर थियो। कुहिरो लाग्दैन थियो, तुवालो लाग्दैन थियो। धेरै अर्थले पोखरा चाहिँ प्राकृतिक दृष्टिकोणले पनि सुन्दर थियो भनिन्छ। त्यो बेलाको थोरै झल्को दिनुहोस् न। त्यो बेलामा मोटरसाइकल, हामी क्याम्पस पढ्दाखेरि जो मान्छेले मोटरसाइकल लिएर जान्थ्यो त्यो मान्छे धनीको छोरा गनिन्थ्यो। 1जना 2जनाले मोटरसाइकल ल्याउने त्यस्तो चलन थियो। अहिले त अब प्रत्येक स्कुलमा, कलेजमा मोटरसाइकलको घुइँचो हुन्छ। मैले सुनेको छु दिनमा हजारौँको सङ्ख्यामा यहाँ मोटरसाइकल दिनमा बिक्री हुन्छ। यही रूपमा गाडी बिक्री हुँदै जाने, मोटरसाइकल बिक्री हुँदै जाने हो भने यस्तो दिन पनि आउँछ कि पोखराका सडकहरूमा सबै सवारी साधनले ढाकिने छन् र अब एयरपोर्ट पुग्नको लागि, बस स्टप पुग्नको लागि कतै 1 घन्टा 2 घन्टा ट्राफिक जाममा पर्नुपर्ने अवस्था पनि अब आउँछ। त्यो अवस्था मैले देखिरहेको छु। यहाँको साहित्य विधालाई हेर्दाखेरि मैले सुनेको छु बाहिरबाट पनि यहाँले 59वटा किताब निकालिसक्नु भएको छ। हजुर। कस्तो प्रकारको किताबहरू निकाल्नु भएको छ? त्यो उपन्यास हो कि कथा कविता सङ्ग्रह हो कि त्यो विषयमा अलिकति जानकारी दिनुहोस् न। मैले सुरुमा एउटा भजन सङ्ग्रह निकालेको थिएँ 2054 सालमा। सबभन्दा पहिलो किताब मेरो त्यही थियो। त्यसपछि मैले बिस्तारै जीवनी विधामा हात हालेँ। मेजर वीर सिंह, जसले अमर सिंह स्कुल स्थापना गर्नुभयो, जसले अस्पताल, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल स्थापना गर्नुभयो, उनको जीवनी लेखेँ। त्यसपछि बिस्तारै मैले उपन्यास विधामा पनि हात हालेँ। पाञ्चाली, सुमन भन्ने उपन्यास लेखेँ र मैले त्यो सुमन भन्ने उपन्यास, सरूभक्तजीको चुली भन्ने उपन्यास
करिब करिब 500 पटकभन्दा बढी पढेको छु। त्यो उपन्यास पढेर सर्वभक्तजीलाई नै एउटा पात्र बनाएर मैले एउटा उपन्यास लेखेँ। निकै लोकप्रिय पनि भयो। मैले 4 चोटि छापेँ। हजुर। र पाञ्चाली पनि निकै लोकप्रिय भयो। अहिले म एउटा भीष्म पितामह, म भीष्म भन्ने उपन्यास लेख्दैछु मनोवैज्ञानिक रूपमा। राम्रो छ, साहित्यिक क्षेत्र अब राम्रो छ। र मलाई कहिलेकाहीँ के लाग्छ भने साहित्यिक जीवन पनि एउटा उपलब्धिपूर्ण जीवन हुन्छ र साहित्यबाट पनि मान्छेले जीवन उपार्जन गर्न सक्दछ भन्ने मेरो एउटा मान्यता छ। त्यसकारण साहित्य, संस्कृति, कला, धर्म, संस्कृतिलाई अँगालेर त्यो क्षेत्रमा, जस्तै मैले टालबाराई भन्ने पुस्तक लेखेँ, माता मनकामना भन्ने पुस्तक लेखेँ, बिन्दवासिनी भन्ने पुस्तक लेखेँ, अब मुक्तिनाथको लेखेको छु। अब पवित्र गलेश्वर धाम भन्ने हालसालै मात्र विमोचन भएको छ। र व्यक्ति र व्यक्तित्वहरू जो पोखरामा भएका राम्रा समाजसेवीहरू, सर्वभक्तजीको जीवनीलाई लिएर, दुर्गा बरालजीको जीवनीलाई लिएर, डाक्टर कुमार शमशेर जस्ता मान्छेहरूलाई समेटेर 23 जनालाई समेटेर भाग 2 निकाल्ने भने 21 जनालाई समेटेर यहाँका वरिष्ठ कलाकारहरू, राम्रा साहित्यकारहरू, राम्रा समाजसेवीहरूलाई लिएर एउटा जीवनी पुस्तक लेखेँ। त्यो पुस्तक पनि लोकप्रिय भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। जस्तो साहित्यिक व्यक्तित्वहरू कथा, उपन्यास, कविताहरू विभिन्न विधामा लेख्नुहुन्छ र धेरै मान्छेलाई लाग्छ कि उहाँको शैक्षिक पृष्ठभूमि चाहिँ के हो त? नेपाली साहित्य पढेर नै साहित्यकार बन्नु भएको अथवा अन्य विषय के पढ्नु भएको? यहाँको चाहिँ एउटा शैक्षिक अवस्थालाई हेर्दाखेरि, शैक्षिक पृष्ठभूमिलाई हेर्दाखेरि कुन विषयमा यहाँको कति अध्ययनसम्म रहेको छ? अब एउटा पुस्तक लेख्नको लागि करिब 3 वर्षको अध्ययन चाहिँ चाहिन्छ मेरो अनुभवमा। र मैले के पाएँ भने धेरै किताबहरू हामीले पढ्नुपर्छ। एउटा पुस्तक उदाहरणलाई मैले सुमन भन्ने पुस्तक लेख्नको लागि सर्वभक्तजीको चुली भन्ने उपन्यास मात्रै 500 पटकभन्दा बढी पढेको छु। त्यसकारण अब कुनै विषयमा केही लेख्नु पर्यो भने अध्ययनको जरुरी हुन्छ। त्यसकारण औपचारिक अध्ययन चाहिँ कस्तो थियो यहाँ? अब मैले बीकमसम्म पढेको हुँ। त्यसपछि मेरो गुरु, मैले सर्वभक्तजीलाई गुरु थापना गरेको छु। फुर्सद भयो भने म सर्वभक्तजी कहाँ जान्छु, उहाँको कुरा सुन्छु, उहाँको प्रेरणा लिन्छु र धेरै पुस्तकहरू अध्ययन। सर्वभक्तज्यूको पनि अध्ययन चाहिँ कमर्स नै थियो, यहाँको पनि अध्ययन चाहिँ कमर्स नै रह्यो? होइन, उहाँले अङ्ग्रेजी साहित्यमा एमए गर्नुभएको छ। उहाँले साइन्स पहिला पढ्नु भएको हो। त्यसपछि उहाँ त ठुलो मान्छे हुनुभयो, हाम्रो गौरव हुनुहुन्छ। त्यसकारण पोखराको गौरव भनेको माछापुच्छ्रे मात्र होइन, फियाताल मात्र होइन, सर्वभक्तजी पनि गौरव हो। दुर्गा बरालजी कार्टुनिस्ट गौरव हो। मुकुन्द शरण उपाध्याय हाम्रो गौरव हुन्। पोखराले गौरव गर्नुपर्ने धेरै मान्छेहरू छन्। मैले गर्वका साथ भन्ने गर्दछु, पोखरेलीहरू स्वयंमा एक गौरव पनि हुन्। एक्ज्याक्टली। जस्तो किताबहरू लेख्दाखेरि यहाँले चाहिँ धेरै अरूका किताबहरू अध्ययन गर्नुपर्ने हुन्छ, अरूको किताबबाट केही साभार गर्नुपर्ने भन्दा पनि रेफरेन्सको रूपमा लिन सकिन्छ, धेरै शब्दका कुराहरू हुन सक्छन्। यी आदि कारणले गर्दा तपाईँले आफू पनि एउटा अध्ययनशील व्यक्ति हो होइन? सर्वभक्तज्यूको मात्र नभइकन अन्य धेरै चाहिँ साहित्यकारहरूको पुस्तकहरू पढ्दै र आफूमा पनि त्यो ज्ञान हासिल गर्दै र आफ्ना छुट्टै कृतिहरू अथवा सृजनाहरू गर्दै आउनु भएको चाहिँ पृष्ठभूमि हो है? हो। त्यसो के हुन्छ भने सर्वभक्तजीको चुली अहिले पाठ्यक्रममा पनि राखिएको छ। मलाई कहिलेकाहीँ के लाग्छ भने सर्वभक्त स्वयं एक दर्शन हो। उहाँले यति धेरै अध्ययन गर्नुभएको छ। बिना अध्ययन उहाँले चुली जस्तो उत्कृष्ट उपन्यास लेख्न सक्नु भएन। किन भन्दा उहाँको गहिरो अध्ययन छ। अब सुमन, मेरो अनुभवमा के भन्छ भने साहित्य भनेको सम्पदा हो, संस्कृति सम्पदा हो, एउटा राम्रो चित्र पनि के हो, समाजको सम्पदा हो। अहिले विश्व सम्पदा सूचीमा नेपालका 11वटा सम्पदा सूचीहरू छन्। त्यो हाम्रो गौरव हो। त्यसकारण अब पोखराको बिन्दवासिनी मन्दिर अथवा बागलुङकै कालिका भगवती मन्दिरहरू पनि हामीले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि पहल गर्नुपर्छ, मेरो मान्यता हो। फेवातालको तालबाराई मन्दिर, विश्व शान्ति स्तूपा स्वयंमा एक सम्पदा हो। त्यसैले यिनका बारेमा पोखरेली जनताहरूले त्यति अझै गहिरोसँग माया गर्न नसकेको हो कि अथवा राम्ररी चिन्न नसकेको हो कि भन्ने मेरो अनुभूति भएको छ। त्यसकारण पोखरालाई सुन्दर बनाउने काममा सबै रङ्गकर्मीहरूको पनि ठुलो हात छ, साहित्यकारहरूको ठुलो हात छ। अब पोखरामा भनौँ, अब भैरव नाच छ, भैरव नृत्य छ, तपाईँले पनि देख्नुभयो होला, हेर्नुभयो होला, कति राम्रो सुन्दर छ। यो पोखराले बचाउन सक्यो यस्तो संस्कृति सम्पदाहरू। पोखराको गाई जात्रा स्वयंमा एक सम्पदा बनेको छ। पोखराको संस्कृतिहरू, पोखरा
धर्म संस्कृति दर्शनका आधारमा अत्यन्त सम्पन्न पनि छ। एउटा कुरा हामीले गौरव गर्नुपर्ने कुरा के छ भने पोखरा स्वयंमा र पोखरा संस्कृतिका नाममा, कलाका नाममा, साहित्यका नाममा पनि समृद्धशाली छ भन्ने मेरो मान्यता हो। साहित्यिक रचनाहरू, कृतिहरूले मान्छेको जीवनलाई, त्यहाँको संस्कृतिलाई, त्यहाँको वातावरणीय अवस्थालाई प्रमोट गरिरहेको हुन्छ धेरै अर्थले। र अहिलेको यो भौतिक दुनियाँ जहाँ अर्थ फाइनेन्सलाई नै प्राथमिकता दिएर मान्छेहरू दौडिरहेको देख्नु भएको छ यहाँले। यो साहित्यिक विधा अथवा यो कलाकारिता विधा, यी विधाहरूलाई कहिलेकाहीँ मान्छेले भनिदिने गर्छ यिनीहरू चाहिँ अनुत्पादक क्षेत्र हुन्, अलिकति अनप्रोडक्टिभ छन्, योभन्दा प्रोडक्टिभ कुराहरू नै बढी चाहिँ प्राथमिकता आउनुपर्छ भनेर कोही कतै मान्छेले चर्चा गरिरहेको हुन्छ। साहित्यिक विधालाई हामीले प्रोडक्टिभ पनि बनाउन सक्छौँ? कुन अर्थले सक्छौँ? किनभने साहित्यले मान्छेलाई ऊर्जा दिन्छ, संस्कृतिले मान्छेलाई ह्याप्पिनेस, सुख दिन्छ, शान्ति दिन्छ, आनन्द दिन्छ। एउटा सुन्दर कलाकृतिले अहिले हाम्रा पोखरामा भएका कलाकारका कलाकृतिले बैदामका अधिकांश होटल सजिएका छन्। संसारका हरेक कोठाहरू हाम्रा कलाकारले सजाइदिएका छन् सुन्दर चित्र लेखिदिएर। त्यसकारण एउटा ऊर्जा दिने, मैले भने सौरभक्तजीको चुली भन्ने उपन्यास तपाईहरु पनि पढ्नुस्, जसले मानवताको बोध गराउँछ। सौरभक्तजीले चुलीमा लेख्नुहुन्छ, मान्छे जति महान हुन्छ उसले चढ्ने हिमाल पनि त्यतिकै अग्लो र महान हुन्छ। हिमालहरू महानताको प्रतीक हुन्। यदि हिमाल नहुने हो भने मान्छेमा महानता पनि हुन्थेन। त्यसैले उहाँले बडो मार्मिक ढङ्गले एउटा हिमाल आरोहणका विषयलाई लिए पनि साहित्यमा ढालेर मानवताको सन्देश दिनुभएको छ। त्यसैले साहित्य अनुत्पादक वस्तु होइन र हुन सक्दैन। साहित्यले जहिले पनि ऊर्जा दिन्छ। अब महाकवि लक्ष्मीप्रसाद देवकोटाको 2 लाइन, मुनामदन कति बाक्लो छ, मोटो छ र छैन नि, अब त्यो 2 लाइनमा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, त्यो सन्देश हो। त्यसकारण साहित्य, संस्कृति, कला, संस्कृति, धर्म, सम्पदा के हो? हाम्रो गौरव हो। हामीले पशुपतिनाथको मन्दिरलाई अगाडि तेर्साएर पाँच तले मन्दिर, भक्तपुरका 5 तले मन्दिर, पाटनका कृष्ण मन्दिरलाई, सम्पदालाई देखाएर हामीले के गरेका छौँ? पर्यटनलाई लोभ्याइरहेका छौँ। यो कहाँ धर्म संस्कृति? धर्मले संस्कृतिको जन्माउँछ, धर्मले संस्कृति जन्माउँछ, संस्कृतिले सभ्यता जन्माउँछ। त्यसैले जो व्यक्ति र जुन समाजमा धर्म, संस्कृति, परम्परा हुँदैन उनीहरू के हुन्छ? पशु समान हुन्छ भनिएकै छ धर्मशास्त्रले। त्यसकारणले साहित्य, उत्कृष्ट साहित्य, अब भनौँ कला, संस्कृति, नारायण गोपालका गीतले सबैको मनलाई आनन्द प्रदान गर्दछ। म त फुर्सद भयो कि नारायण गोपालको गीत सुन्ने गर्छु। तिमीले भनेका सारा देव छोएर म किरिया खान कहाँ सक्छु र। हेर्नुहोस् त, सुखमा हाँस भन्छौ भने दुःखमा कहिले रोएथे र, विश्वास गर भन्छौ भने अविश्वास नै कहिले गरेथे र। यस्ता उत्कृष्ट गीतहरू हामीसँग छन्। त्यसकारण धर्म, संस्कृति, कला, साहित्य, सृजनाका दृष्टिकोणले हामीहरू धनी छौँ भन्ने मेरो मान्यता। हजुर, जस्तो साहित्यले समाजको रूपान्तरण गर्छ। जब समाजको रूपान्तरण हुन्छ, प्रगति हुन्छ, मान्छेहरू आफै समृद्ध हुन थाल्छन्। यो अर्थले पनि प्रोडक्टिभ रूपमा हामी लिन सक्छौँ। साहित्यले संयमता, धैर्यता, सदाचारको पनि सन्देश दिन्छ। अब अहिलेको हामी कहाँ एउटा के कमजोरी भयो भने गीत एकै प्रकारका हुँदैनन्, साहित्य पनि एउटै प्रकारका हुँदैनन्। त्यसैले कुन साहित्यलाई, कुन उपन्यासलाई छाप्न दिने या नदिने भन्ने पनि एउटा निर्णय गर्ने एउटा कुनै बोर्ड, कुनै एउटा संस्था चाहिन्छ। अब रेडियो नेपालले सबै गीतहरू खुलेआम अश्लील गीतहरू पनि गाउन दिन थाल्यो भने के हुन्छ? समाज त फेरि पतनमुख हुन सक्छ। त्यसकारण विवेकको प्रयोग गर्नुपर्छ। कुन चाहिँ गीतसम्म कतिसम्म बोल्न दिने, कतिसम्म बोल्न नदिने, कतिसम्म मर्यादा, एउटा मर्यादाको पनि सीमा रेखा अथवा लक्ष्मण रेखा तोकिदियो भने समाज उच्छृङ्खल हुन पाउँदैन। अहिले कतिपय अब क्याम्पसहरूले पनि अब अश्लील गीतहरू पनि वार्षिकोत्सवमा गाइरहेको देख्छु म। त्यो त भएन नि। अब त्यसकारण नेपाल सरकारले के गरेको छ, अहिले बोर्डिङहरूमा विदेशी गीतहरू गाउन नपाइने भन्ने एउटा प्रतिबन्ध पनि लगाए जस्तो सुन्छु। तर व्यवहारमा कति लागू भयो लागू भएन त्यो अलगै पक्ष हो। त्यसकारण सांस्कृतिक नीति, देशको मौलिक सांस्कृतिक नीति हुनुपर्दछ। अहिले चाहिँ त्यो छैन। त्यसैले हाम्रो सांस्कृतिक नीति के हो, कसो हो भन्ने कुरामा हामी अनोल भएका छौँ। त्यो अनोलता हटाउनको लागि सम्बन्धित निकायले सम्बन्धित निकायको ध्यान चाहिँ जानुपर्छ जस्तो मलाई लाग्दछ। यहाँको साहित्य विधा छ,
त्यस्तै गरी शिक्षाको विधा छ, भर्खरै कलेजका कुराहरू निकाल्नु हो। अहिलेका आधुनिक कलेजहरू, निजी क्षेत्रका स्कुलहरूले संस्कृतिलाई कतिको बचाउन खोजिरहेका छन् भनेर कुनै मापदण्ड लगाइदिएर अङ्ग्रेजी गीतहरू अन्य आयाती संस्कृतिभन्दा आफ्नै संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ भन्ने खालको चाहिँ नि त्यो एउटा नीति नियम बन्नुपर्छ भन्ने कुरा राख्नुभयो। यहाँ चाहिँ नि पोखरा बहुमुखी क्याम्पसको सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ। एउटा शिक्षालाई हेर्दा, साहित्यलाई हेर्दा के अहिलेका विद्यार्थीहरू, अहिलेका शिक्षा हासिल गरिरहेका नौजवान युवा युवतीहरूले साहित्यलाई कतिको रुचिमा लिन्छन्? यसमा हाम्रो पनि केही कमी कमजोरी छ। अहिले हाम्रो शिक्षा पद्धति कस्तो छ भने व्यक्ति पनि स्वयं केही हो, व्यक्तिले पनि केही गर्न सक्दछ भन्ने भावना जगाउनु भन्दा पनि अहिलेको भौतिकता अघि यहाँले निवेदन गर्नुभयो कि मान्छेलाई सोध्यो भने, अधिकांश विद्यार्थीहरूलाई हामीले सोध्यो भने बाबु तिम्रो जीवनको लक्ष्य के हो भन्यो भने म डाक्टर बन्ने अनि पैसा कमाउने, गाडी चढ्ने भन्ने खालको कुराहरू गर्दछन्। उसलाई यो भन्न सिकाइएन हामीले कि बाबु जीवनको लक्ष्य भनेको ह्याप्पिनेस हो, आनन्द हो, सुख हो, शान्ति र समृद्धि हो भन्ने कुरा हामीले सिकाएनौँ। त्यसकारण अब यो अब हाम्रो शैक्षिक माथिबाटै केन्द्रबाट नै यो राष्ट्रियता भन्ने कुरा पनि, राष्ट्रियताको पाठ पनि पढाउनु पर्दछ। अहिले मान्छेमा राष्ट्रियता भन्ने छैन। अब हाम्रो लगानी जति जम्मै हामीले लगानी गर्छौँ र त्यसको फाइदा कसले लिन्छ भन्दा विदेशीले, अमेरिकाले, क्यानाडाले राम्रा राम्रा विद्यार्थीहरूलाई जम्मै उसले लिन्छ। लगानी, सुरुका लगानी हामीले गर्ने, अनि पछि डाक्टर भइसकेपछि, उत्कृष्ट नागरिक भइसकेपछि उसले तान्ने, अनि उसलाई के गर्छ, उसको मस्तिष्क, उसको विवेक जति उसले के गर्छ, आफ्नो निज स्वार्थको लागि, आफ्नो उद्देश्य प्राप्तिको लागि उनीहरूले प्रयोग गर्छ र त्यसकारण उनीहरू सम्पन्न बन्दैछन्। उदाहरण लागि हाम्रो नेपालमा हिन्दूहरू नै भएन भने, हिन्दूहरू कमजोर भयो भने के हाम्रो पशुपतिनाथको मन्दिर, विश्व शान्तिको प्रतीक मानिएको भगवान् बुद्धको जन्मस्थल भूमि लुम्बिनी अथवा जानकी मन्दिर सुरक्षित हुन्छ त? हुँदैन नि। हाम्रो आपत्ति के हो भने कुनै पनि धर्मले अरू धर्मलाई पनि सम्मान गरिदिएको भए, अरूको अस्तित्वलाई पनि स्वीकार गरिदिएको भए यो समस्या हुने थिएन। हाम्रो त के भयो भने मानिआएको धर्म संस्कृतिलाई तिमीले किन शैतानको पूजा गरेको भन्ने खालको भावना प्रचार प्रसार भयो भने सामाजिक सद्भाव त खलबलियो। त्यसकारण सनातन धर्मले के गर्यो, हिन्दू धर्मले अरू धर्म र संस्कृतिको अस्तित्वलाई स्वीकार गर्दछ। तर संसारमा केही यस्ता धर्महरू पनि छन् जसले सनातन धर्म, बुद्ध धर्मको अस्तित्वलाई स्वीकार गर्दैन। उनीहरू आफ्नो धर्मशास्त्रदेखि माथि उठ्नै सक्दैन। त्यसैले सामाजिक सद्भाव खलबलिन्छ। त्यसकारण यदि अब जस्तै अहिले जनगणना आइरहेको छ, यदि सम्पूर्ण सनातन धर्मावलम्बीहरूले हिन्दूहरूको सङ्ख्या घट्यो भने के हुन्छ त भन्दा यहाँ सामाजिक संरचनाहरू खलबलिन्छ। त्यसले गर्दा भोलिका हाम्रा सन्ततिहरूले दुःख नपाउन् भन्नको लागि पनि हामीले त्यसतर्फ ध्यान दिएका हौँ। त्यसैले जनगणनामा म त के चाहन्छु भने तपाईँको सञ्चार माध्यम मार्फत सबै हाम्रो नेपाली दाजुभाइहरूले, बौद्धिक नेपाली दाजुभाइहरूले धर्मको महलमा सनातन धर्म लेखेर हिन्दूहरूको बाहुल्यता कायम गर्यो भने यहाँ शान्ति हुन्छ। हिन्दूहरू घट्यो भने यहाँ न बौद्ध बाँच्दछन्, न जैन बाँच्दछन्, न सिख बाँच्दछन्, न त ओमकार परिवार नै सुखपूर्वक बाँच्न सक्दछन्। त्यस्तो अवस्था देखेर मैले यसतर्फ ध्यान, यहाँ सबैको ध्यान इङ्गित गर्न चाहेको। केही बौद्धिकहरूले पश्चिमाहरूको प्रभावका कारण नेपालमा हिन्दू राष्ट्र फेरियो र धर्मनिरपेक्षता बनाइयो। यो पश्चिमा देशहरूको प्रभाव र नेपाली राजनेताहरूले पनि पश्चिमा देशको एउटा चाहिँ निर्देशन मानेर यस्तो भइरहेको छ। र अहिले अब हिन्दू राज्य बनाउनुपर्छ भन्ने आम मान्छेहरूको माग बढिरहेको अवस्थामा यहाँ पनि एउटा अलिकति अभियन्ताको रूपमा हुनुहुन्छ र हिन्दू धर्म मान्ने व्यक्तिहरूको सङ्ख्या बढाउनु पर्यो। अब जनगणना त आउन लागिसक्यो। अब 2078 सालको जेठबाटै सुरु हुन्छ। यो बेला अब जति हिन्दू छन् त्यति मात्रै हिन्दूले आफ्नो हिन्दुत्व देखाउने भयो। त्यहाँ बढाएर देखाउन त मिल्दैन होला कि क्रिस्चियनिटीको सङ्ख्या बढेको हुनसक्छ यो अवस्थामा। कसरी चाहिँ बढाउने अथवा कसरी के गर्ने भन्ने कुरा, त्यहाँ त कोलम हुन्छ नि, धर्म भनेपछि कोलम हुन्छ एउटा। त्यो कोलममा त हिन्दूले त हिन्दू नै लेख्ने भए। यसलाई कसरी चाहिँ नि अलिकति समस्या 2068 सालको जनगणनामा धर्म लेखियो र खाली लेखियो। त्यो किन खाली लेखियो भने त्यहाँ केही धर्मावलम्बीहरू गएर हिन्दूहरूको सङ्ख्या घटाउने योजना अनुरूप, अब हिन्दूहरूमा त विभिन्न, हिन्दू भन्ने धर्म स्वयंमा आफ्नै धर्म होइन, हिन्दू समूहगत नाम हो। जस्तै हामी नेपालीहरू विदेशमा जानु पर्यो भने के लाउँछौँ, दौरा सुरुवाल टोपी लाएर नेपाली पहिचान देखाउँछौँ। त्यहाँ त हामी यो भन्दैनौँ म गुरुङ हुँ, म मगर हुँ भन्दैनौँ। पहिला त नेपाली हुँ भन्छौँ नि।
अनि कुनै पनि विदेशी यहाँ आयो भने उनीहरूले त कुन धर्म कुन जात भन्ने चिन्दैन। नेपालीहरू हिन्दू धर्मावलम्बी हुन्छन्, दसैँ तिहार मान्छन् भनेर भन्दछन्। त्यसकारण हिन्दू भन्ने शब्द समूहगत नाम हो र हिन्दू धर्मका अर्का अन्य नामहरू पनि छन्। जस्तै सनातन धर्म भनेको पनि हिन्दू धर्मै हो, मानव धर्म भनेको पनि हिन्दू धर्मै हो, आर्य धर्म, शैव, वैष्णव, जैन, सिख, यी सबै के हो? हिन्दूहरूको परिचय हो, हिन्दूको नाम हो। तर अब त्यसमा अब विदेशीको लहलहीमा लागेर मैले शैव धर्म लेखौँ, वैष्णव लेखौँ, ओम शान्ति लेखौँ अथवा मानव धर्म लेखौँ, सत्यसाई धर्म लेखौँ भन्न थाल्यौँ भने के हुन्छ? हिन्दू कोही पनि रहँदैन। जसरी जङ्गल भनेको के हो? हरेक वृक्षहरूको संयुक्त नाम के हो? जङ्गल हो। त्यो जङ्गलबाट एक एकवटा वृक्ष झिकिदियो भने जङ्गल कहाँ रहन्छ र? त्यसै गरी हिन्दू धर्मावलम्बीबाट वैदिक झिकिदियो, बौद्ध झिकिदियो, जैन झिकिदियो, सिख झिकिदियो, वैष्णव झिकिदियो, शैव झिकिदियो भने त्यो हिन्दू भन्ने नै रहँदैन। त्यसमा अहिले के भएको छ भने होइन हामीले आफ्नो अस्तित्व रक्षाको लागि मस्तो धर्म लेख्नुपर्छ, शैव धर्म लेख्नुपर्छ भनेर उकास्ने मान्छेहरू पनि अहिले हाम्रो समाजमा देखा परेका छन्। त्यो अहिलेका लागि मात्र होइन, भविष्यका लागि पनि के हुनसक्छ? खतरापूर्ण, शत्रुतापूर्ण व्यवहार हुनसक्छ। त्यसतर्फ अब नबहकिनको लागि हामी नेपाली दाजुभाइलाई हामीले अनुरोध गर्ने। त्यस कारण मलाई विश्वास छ उनीहरू सबै नेपालीहरू अहिले जागरुक भइसकेका छन्। अब मैले अघि पनि निवेदन गरेँ, एउटा गुजरात, भारतको गुजरात भन्ने एउटा यस्तो प्रान्त छ जहाँ हिन्दूहरू 40%, हिन्दूहरू 60%, मुसलमान 40%। त्यो गाउँमा के समस्या देखा पर्यो भने कुनै पनि हिन्दूहरूले त्यो ठाउँमा आफ्ना छोरीबेटी नदिने त्यहाँका मान्छेहरूलाई, त्यहाँको चेलीबेटी पनि नल्याउने, किनभने त्यहाँको भविष्य अत्यन्त खतरा। अब त्यस्तो खतरा हुन सक्ने अवस्था देखेकोले नेपालमा पनि कथम कदाचित कुनै गाउँमा कुनै बस्तीमा हिन्दूहरू कमजोर भयो भने उसले आफ्ना मठ मन्दिरहरू न सुरक्षा गर्न सक्दछ, न उसले आफ्ना पूजा पद्धति, साधना पद्धति, जात्रा पर्व मनाउन सक्दछ। धार्मिक युद्ध नै हुन सक्ने सम्भावना बढ्छ। धार्मिक खतरा सुरु हुन सक्ने द्वन्द्व नै आउन सक्ने भने उसले आफ्नो अस्तित्वै रक्षा गर्न सक्दैन। त्यो दङ्गा फसादको त कुरै छाडौँ, पलायन हुनुपर्ने अवस्था आउन सक्छ। यो अवस्था मुलुकका लागि, समाजका लागि सुखद होइन। यहाँको अनुमानमा आगामी जनगणना 2078मा हिन्दूहरूको सङ्ख्या तुलनात्मक रूपमा घटेको डाटा आउनेछ अथवा बढेको डाटा आउने होला? अब जुन रूपमा धर्मान्तरण भइराखेको छ त्यसले हेर्दाखेरि केही सङ्ख्या त घट्न सक्छ। अब तर समयमै सचेत, जसरी अहिले विश्व हिन्दू महासङ्घका साथीहरू अथवा धार्मिक संस्थाहरू निकै लागिपरेका छन्, यो है खतरा छ, मुलुकमा शान्ति सद्भाव खलबलिन सक्छ भनेर चिन्तित भएर जसरी जागरण भएको छ त्यो अवस्था देख्दा मलाई त एज इट इज 81% हिन्दूहरूको सङ्ख्या रहन्छ कि जस्तो पनि लाग्दछ। अब मान्छेले भन्न त भन्छन् यो हिन्दूवादीहरू अथवा हिन्दू धर्मको चाहिँ नि प्रवर्धन गर्न खोजिरहेको अर्को कारण भनेको राजतन्त्र जो नेपालबाट हराइसकेको छ, अस्तित्वमै राजतन्त्र अहिले छैन आधिकारिक रूपमा, त्यो राजतन्त्रलाई बिउत्याउनको लागि नै हिन्दूवादीहरू एउटा राजतन्त्र ल्याउने बाहनामा धर्मलाई अगाडि सारिरहेका हुन् भन्ने खालको कुराहरू आउने पनि गर्छ कहिलेकाहीँ। यसलाई हिन्दू धर्मसँग राजतन्त्र अटोमेटिकली जोडिरहेको छ कि अहिले हिन्दू धर्मको र हिन्दूको सङ्ख्या मात्रै बढाउँ, हिन्दू राज्यलाई स्थापना गरौँ भन्ने हो अथवा साथसाथै राजा पनि चाहिन्छ भन्ने हो? यो कुरा पनि आउने गर्छ। मलाई त विश्वास लाग्दैन राजतन्त्र त्यति सहिलोसँग आउँछ जस्तो लाग्दैन। त्यसैले अब हामी हाम्रो धर्म संस्कृतिका कुरा गरिरहेका छौँ। पहिला हिन्दू राष्ट्र हुँदा राजा पनि थिए, त्यसैले कसैले हिन्दू राजा र हिन्दू राष्ट्रलाई जोड्ने मान्छेहरू पनि छन्। तर यथार्थ त के हो भने हामीले राजनीतिक कुरा गर्नुभन्दा धार्मिक कुरामा हाम्रो बढी ध्यान केन्द्रित छ। त्यसकारण हिन्दू राष्ट्र हाम्रो चाहना हो। राजतन्त्र मलाई त त्यति सहिलोसँग आउँछ जस्तो पनि लाग्दैन। मैले राजतन्त्रको बारेमा त्यति साह्रो टिका टिप्पणी गर्नुपर्छ जस्तो पनि लाग्दैन, आवश्यक ठान्दिनँ। त्यति सहिलोसँग राजतन्त्र आउन पनि आउँदैन, आइहाल्यो भने पनि त्यो विदेशीको इसारा भएर आउने हो। र त्यही नहोस् भन्नको लागि हाम्रो नेपालको राजनीतिक अवस्था र देशको सांस्कृतिक अवस्थामा विदेशी हस्तक्षेप नहोस् भनेर हामीले समयमै सचेत चाहिँ हुनुपर्छ जस्तो भन्ने त मलाई लाग्छ। अच्छा, जस्तै हामी धर्मका कुरा गऱ्यौँ, केही साहित्यका कुरा गऱ्यौँ, केही शिक्षाका कुरा गऱ्यौँ, र यहाँको एउटा पत्रकारिता जीवन पनि थियो। पोखरा पत्र भन्ने पत्रिका यहाँले सुरु गर्नुभयो, त्यसमा धेरै समय चाहिँ आफ्नो पत्रकारिताको दखलता पनि दिनुभयो, काम पनि गर्नुभयो। के छ पत्रकारितालाई हेर्दाखेरि हिजोको दिन र आजको दिन कस्तो पाउनुहुन्छ यहाँले? मलाई सबभन्दा पहिले कृष्णप्रसाद वास्तुलाजीले आदर्श समाज उहाँले चलाउन निकै गाह्रो भएको थियो र मसँग भेट्न आउनुभयो।
र उहाँले पत्रिका चलाम भन्नुभयो। अनि मैले अध्ययन गरेर पत्रिका चलाएँ। 54 सालको कुरा हो यो। अनि त्यो बेलामा हाम्रो पत्रिका दिउँसो 2 बजे 3 बजे मात्र निस्कन्थ्यो दैनिक पत्रिका। काठमाडौँको पत्रिका आइसकेपछि हामी पत्रिका निकाल्थ्यौँ। र धेरैले के भन्थ्यो त्यो बेला भने तपाईँको पत्रिका बन्द भयो भनेर टेलिफोनमा सोध्ने गर्थ्यो मलाई। राम्रो मान्छे पनि पाइँदैन थियो, पत्रिकामा राम्रो मान्छे पनि पाइँदैन थियो। पछि मार्केटिङ गर्दै गएँ र दैनिक पत्रिका नियमित रूपमा चल्न थाल्यो र राम्रो पनि भएको थियो। अहिले म सुन्दैछु यो के भन्छ आम सञ्चार माध्यम यो फेसबुक जस्ता प्रविधिले के भन्छ सामाजिक सञ्जालका कारणले पत्र पत्रिकाको भविष्य खतरामा छ भन्ने सुनेको छु। के कति सत्य हो मलाई लाग्छ। अब निष्ठापूर्वक कुनै पनि काम श्रद्धा, निष्ठा र भक्तिपूर्वक समर्पणका साथ गऱ्यो भने त्यो काम सफल हुन्छ, अन्यथा सफल हुन्न भन्ने कृष्णको सिद्धान्त सुनेको छु, बुझेको छु। त्यस कारणले गर्दा निष्ठामा भर पर्छ। अबको भविष्य भनेको आफ्नो पेसाप्रति हामी कति निष्ठावान भयौँ भन्ने महत्त्वपूर्ण पक्षले त्यसको भविष्य निर्धारण गर्दछ। धेरै पत्रकारसँग यहाँको चिन्जान पनि छ त्यो क्षेत्र भएको हुनाले पनि, र अब 30-40 वर्ष अगाडिदेखि यो क्षेत्रलाई यो ठाउँलाई हेरिरहनु भएको छ। हिजोको पत्रकार र अहिलेका पत्रकारहरू र सञ्चार माध्यमहरू यो पोखराको अवस्थामा पत्रकारको सङ्ख्या बढ्नु र क्वालिटी बढ्नु साथसाथै सञ्चार माध्यमहरूको पनि गुणस्तरीयता बढिरहेको छ, अथवा यसमा धेरै बढाउनु पर्ने अथवा यसलाई प्रमोट गर्नुपर्ने के त्यस्तो अवस्था देख्नुहुन्छ यहाँले? म जब काठमाडौँमा कति 40 सालतिरको कुरा हो, म काठमाडौँमा पत्रकार महासङ्घको कार्यक्रममा भाग लिन जान्थेँ। त्यो बेला मणिराज उपाध्याय भन्ने, गोविन्द वियोगी भन्नेहरूसँग हाम्रो भेट हुन्थ्यो कि। अनि बडा पत्रकार भन्नासाथ बडा इज्जत गर्ने, कति ठुलो मान्छेलाई भेटे जस्तो लाग्थ्यो। अब मैले पनि पोखरामा अब हाम्रो बद्री विनोद प्रतीक अब जस्ता साथीहरू धेरै अगाडिदेखि मैले उहाँलाई 34 सालदेखि पत्रिकामा काम गरेको देखेको छु। भुवनिधि पन्तहरू जस्ता मान्छेहरू पनि छन्। र अहिले त म धेरै मान्छे चिन्दिनँ म। तर एउटा कुरा के स्पष्ट भएको छ भने अहिले पत्रिका सञ्चालन गर्न, युट्युब सञ्चालन गर्न अथवा अनलाइन खबर पत्रिकामा धेरै मान्छेहरू आएका छन्। चासो त बढेको छ, तर गुणस्तर कति बढेको छ भन्ने कुरा मैले अझै थम्याउन सकेका छैन। लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। महेन्द्रपुलमा आजभन्दा 60 वर्ष अगाडि जन्मिएको व्यक्ति रविन्द्र माकाजु, त्यो बेला महेन्द्रपुलको बाटोमा, कच्ची बाटोमा धुलोसँग खेलेर हुर्किएको एउटा व्यक्तित्व अहिले कपाल तिल चामल भइसकेको छ। यो अवस्थामा 60 वर्षीय जिन्दगीलाई हेर्दाखेरि जीवन के रहेछ? जीवन अनित्य र क्षणभङ्गुर छ, नाशवान छ, सोचेअनुसार केही पनि हुँदैन। तर खुसी लाग्दो कुरा के छ भने प्रत्येक पल प्रत्येक क्षणलाई सदुपयोग गर्न सक्यौँ भने जीवन स्वयंमा एक अहभाग्य हो। जीवन अहभाग्य हो, जीवन दुर्भाग्य होइन। र यहाँसँग आज यस्तो मिठो भलाकुसारी गर्ने मौका मिल्यो, यो समयको लागि यहाँलाई धेरै धेरै कृतज्ञता चाहे गर्न चाहन्छु। धन्यवाद यहाँलाई पनि। यहाँको टेलिभिजनले मेरो आफ्नो विचारहरू व्यक्त गर्ने जो अवसर दिनुभयो त्यसको लागि मुरी धन्यवाद दिँदै समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। धन्यवाद, स्वीकार गरिदिनु होला। ओके, थ्याङ्क यू म साँच्चै नै आजको कार्यक्रममा हामी रह्यौँ रविन्द्र माकाजुसँग। उहाँको जीवन भोगाएका धेरै कुराहरू छन्। सङ्घर्षभन्दा पनि जीवनमा धेरै राम्रा कामहरू गर्नुभयो। साहित्य, शिक्षा, पत्रकारिता र धर्मका सम्बन्धमा पनि र समाजसेवाका सम्बन्धमा धेरै कुराहरू रहे। आगामी एपिसोडमा हामी कुनै फरक विषयमा फरक व्यक्तित्वसँग जोड्ने नै छौँ। आजको लागि कार्यक्रम अध्यायबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।